नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। कमिसनमा योजना बेच्ने प्रवृत्ति बन्द गरिएको प्रदेश सरकारको दाबी। आत्मनिर्भरता उन्मुख बजेट ल्याइएको मन्त्री शाहीको भनाई। कञ्चनपुरको दोदा नदीमाथिको पुल 8 वर्षदेखि पूरा भएन। धनगढीमा 15 र 16 नम्बर ओडा जोड्ने सडकमा तत्काल ग्राभेल नहाले ठेकेदारलाई थुन्ने स्थानीयको चेतावनी। धनगढीका एकजना व्यापारीको घर नेपाल कम्युनिस्ट पार्टीद्वारा कब्जा गरिएको भन्दै सूचना टाँस। कुख्यात मिटर ब्याजीको संज्ञा दिँदै थप सम्पत्ति समेत जफत गर्ने दाबी। र कैलालीको धनगढीमा पर्ने प्रसिद्ध धार्मिक स्थल बेहेडा बाबा मन्दिरमा गंगा दशहरा मेलामा 31 लाख बढी आम्दानी। धार्मिक पर्यटनबाट भएको आम्दानी सामाजिक काममा लगाइने। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले कमिसनमा योजना बेच्ने प्रवृत्ति अब बन्द गरिएको दाबी गरेको छ। शनिबार बिहान धनगढीमा पत्रकार सम्मेलनको आयोजना गरी प्रदेशका आर्थिक मामिला मन्त्री नरेश शाहीले अब आत्मनिर्भरता उन्मुख बजेट ल्याइएको बताउनु भएको हो। आगामी आर्थिक वर्ष 80-81 को बजेट शुक्रबार प्रदेश सभामा प्रस्तुत गरी टेबल गरिएको थियो। मन्त्री शाहीले 29 अर्ब 26 करोड 59 लाखको बजेट सार्वजनिक गर्नुभएको थियो। कृषिमा आत्मनिर्भर सुदूरपश्चिम अभियान सञ्चालन गरेर व्यावसायिक कृषकहरूलाई शून्य ब्याजमा ऋण लगानी, एक स्थानीय तह एक कृषक पाठशाला सञ्चालन गरेर दुर्गम पहाडी जिल्लाहरू र पछाडि पारिएको वर्ग समुदायलाई लक्षित गरी विशेष कृषि कार्यक्रम सञ्चालन गर्ने तथा व्यावसायिक च्याङ्ग्रा पालनको सुरुवात गरेर पश्मिनाको कच्चा पदार्थ उत्पादनमा सहकार्य गर्ने लक्ष्य लिएको धनगढीमा आयोजित उक्त पत्रकार सम्मेलनमा शाहीले बताउनुभयो। कञ्चनपुरको लालझाडी गाउँपालिका 4 स्थित दोदा नदीमाथिको पक्की पुल निर्माणको काम 8 वर्षदेखि अलपत्र परेको छ। निर्माण सुरु भएको 8 वर्ष बिते पनि उक्त पुलका 3वटा पिल्लर मात्रै थडिएका छन्। वर्षौंदेखि देखतफुली पर्सिया जोड्ने पक्की पुल निर्माण अलपत्र भएपछि लालझाडी गाउँपालिकाका स्थानीयलाई ओहोर दोहोर गर्न शास्ति खेप्नु परिरहेको छ। विक्रम सम्वत 2072 सालको पुस 26 गते 3 वर्षभित्र सक्ने गरी लुम्बिनी राजेन्द्र कुमार श्रेष्ठ जेभी कम्पनीसँग पक्की पुल निर्माणको सम्झौता भएको थियो। त्यसपछि पटक पटक म्याद थप हुँदा पनि अहिलेसम्म पक्की पुल निर्माण भइसकेको छैन। पक्की पुलको पिल्लरको फाउन्डेसन परीक्षणका क्रममा त्रुटि देखिएपछि निर्माण रोकिएको सडक डिभिजन कार्यालय महेन्द्रनगरका सूचना अधिकारी इन्जिनियर पीयूष चटौतले जानकारी दिनुभयो। पक्की पुल निर्माण नहुँदा वर्षौंदेखि नदी तर्न काठको पुलको प्रयोग गर्दै आएको स्थानीय प्रेमा राणाले बताउनुभयो। दोदा नदीमा पक्की पुल नहुँदा वर्षौंदेखि त्यहाँका स्थानीयले आफै बनाएको काठको पुलमा शुल्क तिरेर यात्रा गर्नु परिरहेको लालझाडी गाउँपालिका 4 सिखलपट्टिका कमल साउदले बताउनुभयो। यता धनगढी उपमहानगरपालिकाको वडा नम्बर 15 र 16 जोड्ने सडक धुलाम्य हुँदा स्थानीयले शास्ति भोग्नु परिरहेको छ। बर्खा लागे पनि पुल र सडक अलपत्र पारिएको भन्दै स्थानीय आक्रोशित बनेका छन्। उनीहरूले पुलको काम सुरु गरेर सडकमा तत्काल ग्राभेल नहाले ठेकेदारलाई थुन्ने चेतावनी दिएका छन्। ठेकेदारले धनगढीको 15 र 16 नम्बर ओडा जोड्ने पर्यटकीय महत्त्वको सडक अलपत्र पारेका छन्। ग्राभेल गरिदिनु भनेर होला ठिक छ हामी गर्छौँ भनेर आश्वासन मात्रै दिनुभयो सर। अनि उहाँ कता पो गायब हुनुभयो न, उनको फोन रिसिभ छैन केही छ। धुलोले मार्दैछ। अब कति छ धुलोले टिप्पर गाडी चल्यो कत्रो धुलो उड्छ हाल गरिदिएछ नि। बच्चाहरूलाई पनि त्यो स्कुलमा कति अप्ठ्यारो हुन्छ अहिले असार लागेपछि धेरै अप्ठ्यारो हुन्छ। त्यत्रो नाला पनि यो पुल बनाएको छैन।
यो चाहिँ पुल चाहिँ पहिला सम्पन्न अनि यसको बेस गराबिल हालिदियो। अब कालो पत्थर बरु बर्खा आयो, कालो पत्थर बरु चाहिँ अर्को वर्ष चाहिँ हाले ठिकै हुन्छ, तर यहाँ मान्छे हिँड्ने जाने बाटो त बनाइदिनु पर्यो। त्यस कारण यदि यस्तै हो भनेपछि भोलिको दिनमा के भने हामीले वडावासीहरूलाई छोपेर भनौँ न हामी वडा कार्यालयमा हामी ठुन्दिन पनि सक्छौँ है, ठुन्छौँ हामी। यदि भनौँ न टाइममा यो काम सम्पन्न भएन भनेपछि हामी ठुन्छौँ। भोलिको दिनमा केही भयो भने तपाईँहरूलाई पनि हामी बोलाएर त्यसपछि के कारणले ठुन्नु भनिसकेपछि, किनभने बाटो समयमा बन्नु पर्यो। सूचना पार्टी पनि बारम्बार मैले भनेको छु कि ल सूचना पार्टी हाल्नुहोस्, किनभने सूचना पार्टी भइसकेपछि कहिले सम्पन्न कति लागत हो सबै पब्लिकहरूलाई थाहा भइसकेपछि उनीहरू पनि हतार हुन्न, किनभने अब यो महिनाको लास्ट हुनसक्छ। त्यस कारणले सूचना पार्टी राख्यो भने त अब जनताहरू झन् आक्रोशित हुने भए। त्यस कारणले के भनेपछि यिनले चाहिँ सूचना पार्टी नहाल्न कारण त्यो हुनसक्छ। बच्चाहरूलाई धुलोले स्कुल जान समस्या छ, पानी परे बाटो बन्द हुने अवस्था छ। सडक डिभिजन कार्यालय महेन्द्रनगरले हेर्ने गरी ठेक्का भएको यो सडक फागुनभित्र बनाइसक्नु पर्नेछ, तर यो बर्खा कसरी कटाउने चिन्ता स्थानीयलाई छ। धार्मिक स्थल बेहडा बाबा जाने सडक यही हो, पर्यटकीय भादा गाउँ जोड्ने सडक पनि यही हो। मर्दा पर्दा वडा नम्बर 16 का जनतालाई यही बाटोको विकल्प छैन। तर कहिले बन्छ पुल? प्रदेश सरकारका मन्त्री रमेश सिंह धामीलाई जनताको प्रश्न छ। ल हेर्नु त, म त यो आज यो 15 नम्बरतिरको हाम्रो उर्मा भादा बाटो थियो नि, यो धेरै दुःख भयो यता। त्यसपछि मैले चाहिँ यहाँ आएँ होइन, यहाँ अलि ठेकदार हराएछ। अब त्यो पुलिस लगाउनु पर्यो, नभए पुलिस लगाएर यसरी छोप्नु पर्यो सबलाई। ल प्रहरी लगाएर भयो भने एकछिन ठेकदारलाई यहाँ फिल्डमा उभ्याएर अलिकति चाहिँ यो बर्खा हिँड्ने माहौल चाहिँ मिलाउँछ र है। जे चाहिँ टेन्डर प्रक्रिया जाने बेला जे सहमतिहरू राज्य पक्षसँग भएको छ, सरकारसँग भएको छ, त्यो काम पुरा गर्नुपर्छ। उहाँलाई के समस्या परेका छन् यहाँ जनतालाई अहिले भन्नुपर्छ, सम्बन्धित निकायमा जानकारी पनि गराउनुपर्छ। काम जिम्मा लिने, ठेक्का लिने, ठेक्का लिइसकेपछि बिचमा छोड्ने जो यो प्रवृत्ति हाबी भएको छ, यसलाई निरुत्साहित गर्नका लागि हामी जनप्रतिनिधिहरू र सबै पब्लिकहरू एक भएर यस्तो प्रवृत्तिलाई हामीले चाहिँ अब पाखा लाउनुपर्छ। काम चोरहरूलाई हामीले अब चाहिँ जनताको सपोर्टमा, जनताको सहयोगमा हामीले अब ठेगान लाउनुपर्छ। उहाँलाई समयमा यो काम सम्पन्न गर्नका लागि म चुनौती पनि दिन चाहन्छु। अब हेर्नुहोस्, अब हामीले झुकेर अब सहेर चाहिँ काम छैन हैन। अन्त सूचना पार्टी पनि नरहेछ, सूचना पार्टी पनि तुरुन्त लगाएर त्यो त काम सुरु गर्नुभन्दा अगाडि लगाउने हो नि त। भोलि यहाँ परिश्रमी पनि ढलाइ भइहाल्छ र माथिबाकी हिँड्ने वातावरण पनि छिटो भइहाल्छ। न्युज नेपाल टेलिभिजनले सुदूरपश्चिम प्रसारण केन्द्रबाट केही दिन यता हाम्रो धनगढी हामी बनाउँछौँ कार्यक्रम प्रसारण गर्दै आएको छ। अबको पालोमा सोही स्तम्भ। बजारको सरसफाई गर्ने क्रममा सबैभन्दा बढी प्लास्टिक र गुटखा भेटियो। यसको प्रयोगमै प्रतिबन्ध लगाएर उपमहानगरपालिकाले त्यसको विकल्प खोजेको छ। प्लास्टिक मुक्त धनगढी बनाउने लक्ष्यका साथ प्लास्टिकका वस्तु प्रतिबन्ध ऐन 2079 बनाएर कार्यान्वयन गरेको छ। क्यान्सरको कारण बन्ने प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध लगाइएको छ। प्रयोग गर्नेलाई जरिवाना हुन्छ। यस्तो जरिवानाबाट उपमहानगरपालिकाले 2080 को वैशाख 15 सम्म 1 लाख रुपैयाँ बढी राजस्व सङ्कलन पनि गरिसकेको छ। प्लास्टिकलाई चाहिँ हामीले कमभन्दा कम प्रयोग गर्नुपर्छ र प्लास्टिकलाई रिसाइकल हुने प्लास्टिक, वान टाइम युज प्लास्टिक, त्यही भएर हामीले वान टाइम युज प्लास्टिक, पोलिथिन ब्याग, त्यसपछि तपाईँको प्लास्टिकको कप र प्लास्टिकको गिलास यस्तो चिजलाई चाहिँ बेन्ड गर्ने भनेर भनेको। उपमहानगरपालिकाले प्लास्टिकका खास किसिमका वस्तु प्रयोगमा प्रतिबन्ध लगाउने कानुन ल्याएको मात्रै होइन, विकल्पका लागि पनि कार्यक्रम ल्याएको छ। लघु उद्यम विकास कार्यक्रम मार्फत प्लास्टिकको विकल्प दिन थालिएको छ। विभिन्न वडाका महिलाहरूलाई समूहमा आबद्ध गराएर सालको पातबाट दुना टपरी बनाउने तालिम दिने गरिएको छ। ती महिलाहरूले
झरेर खेर जाने सालका पातबाट पैसा कमाउन थालेका छन्। यसले प्लास्टिक मुक्त गराउने अभियानमा विकल्प दिन थालेको छ। विभिन्न वडाहरूका महिलाहरूलाई समूहमा आबद्ध गराएर यो सालको पातबाट दुना टपरी बनाउने तालिम चाहिँ सञ्चालन गरेर हामीले अगाडि बढाएका छौँ। तालिम गरेर हामीले यही समूहैबाटै भनौँ सबै महिला दिदीबहिनीहरू मिलेर एउटा व्यवसायको रूपमा हामी काम गरिराखेछौँ। सबैजना सिकौँ, रोजगार गरौँ। एउटा पातबाट पनि हामी 10 रुपियाँ कमाउन सक्छौँ। हामी स्वावलम्बी छौँ। हामीलाई आफ्नै श्रीमानबाट माग्नु पर्दैन, आफ्नो आमा बुवाबाट माग्नु पर्दैन, बाहिर गएर हामीलाई कसैको अगाडि हात फैलाउनु पर्दैन। यो केही काम नभएर अब त्यस्तै हुन्छ नि त, बाहिर जाने सोच यस्तो पनि राखिसकेको थिएँ। अहिले चाहिँ यो भएर चाहिँ मैले अब केही गर्नुपर्छ भन्ने जस्तो पनि लागिरहेछ मलाई। मेन त अघिल्लो महिनाको चाहिँ 18,000 एकजनै साथीहरूले हाम्रै बिचमा चाहिँ उहाँलाई आवश्यकता परे हुँदाखेरि हामीले लगानी लगाइसकेका छौँ। बाँचेको चाहिँ हाम्रो कोषमा छ। धनगढी उपमहानगरपालिकाले प्लास्टिकको विकल्प दिन लघु उद्यम कार्यक्रम मार्फत दुना टपरीको जस्तै फाइबर झोला उत्पादन गर्ने तालिम पनि दिएको छ। यो फाइबर झोला सिकाउनु भयो, साटुन झोला सिकाउनु भयो, अनि हामीले कोट कभर सिलायौँ, जेब्रा झोला सिक्यौँ, अनि सानो यस्तो हाते पर्सहरू पनि सिकाउनु भएको छ। नगरपालिकाले दिँदाखेरि हामीले अहिले उद्योग यो फाइबर झोलाको उद्योग पाएर व्यवस्थित काम गर्ला, माथि जाउँला भन्ने आश बोकेर हिँडिरहेछौँ। सक्षम भएर आफ्नो खुट्टोमा उभिएर 2 पैसा कमाउने बाटो देखाइदिनु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। धेरै किसिमका झोलाहरू सिकाए, राम्रोसँग सिकियो। त्यो झोला सिकेर अनि हामीलाई 5वटा मसिनहरू पनि दिनुभएको छ नगरपालिकाबाट। कोही चाहिँ कटिङमा व्यस्त हुनुहुन्छ भने कोही चाहिँ सिलेका झोलाहरूलाई धागोहरू काटेर अनि त्यसलाई राम्रोसँग मिलाएर पटाएर राखिरहेछौँ। अनि 2-4 जना चाहिँ हामीले बजारमा गएर बजारको माग के छ कस्तो छ भनेर त्यसको बारेमा राम्रोसँग बुझेर झोलाहरू बिक्री पनि गरिरहेको छौँ। कैलालीको धनगढीमा पर्ने प्रसिद्ध धार्मिक स्थल बेहडा बाबा मन्दिरमा यो वर्षको गंगा दशहरा मेलामा 31,74,861 रुपैयाँ आमदानी भएको छ। मन्दिर व्यवस्थापन सेवा समितिले आयव्यय विवरण सार्वजनिक गरेको हो। शनिबार पत्रकार सम्मेलन गर्दै मन्दिर व्यवस्थापन समितिले यो वर्षको गंगा दशहरा मेलाबाट मन्दिरको 31,74,861 रुपैयाँ आमदानी भएको विवरण सार्वजनिक गरेको थियो। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष पद्मराज जोशीले मेला आयोजना गर्दा 7,85,389 रुपैयाँ खर्च भएको र 23,89,472 रुपैयाँ बचत भएको बताउनुभयो। बचत भएको रकमबाट सामाजिक कार्य र मन्दिर क्षेत्रको विकासमा खर्च गरिने उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीले धनगढीको एउटा घर आफ्नो कब्जामा लिएको छ। सूचना टाँसेर धनगढीका शेख मुनिर अहमदको घर आफ्नो नियन्त्रणमा रहेको सो पार्टीले बताएको हो। शनिबार धनगढी 1 पशुपति टोलमा रहेको मुनिरको घरमा सूचना टाँस गर्दै नेपाल कम्युनिस्ट पार्टीले जनताको आग्रहमा घर कब्जामा लिएको उल्लेख गरेको छ। सूचनामा 100औं जनालाई घरबारविहीन बनाउने, कैयौंलाई आत्महत्या गर्न बाध्य पार्ने तथा कैयौंलाई बेपत्ता हुन बाध्य बनाउने कुख्यात मिटर ब्याजी शेख मुनिर अहमदको घर जनताको आग्रह र सहभागितामा जननियन्त्रणमा लिइएको छ भनिएको छ। साथै कुख्यात अपराधीको चल अचल सम्पत्तिको सूचना पाउने बित्तिकै त्यो पनि जफत गरिने सूचनामा भनिएको छ र सो सम्पत्तिको स्वामित्व पनि पीडित जनतामै रहनेछ भनिएको छ। नेपाल कम्युनिस्ट पार्टीले शेख मुनिर अहमदलाई कुख्यात मिटर ब्याजीको संज्ञा दिएको हो। कैलालीमा जीपको ठक्करबाट 1 जनाको मृत्यु भएको छ। गोदावरी नगरपालिका 4 खैरानामा C3 प 8925 नम्बरको मोटरसाइकललाई जीपले ठक्कर दिएको थियो। डोटीको शिखर नगरपालिका 9 का 35 वर्षका राजेन्द्र सिंह खड्काले चलाएको मोटरसाइकललाई कैलालीको गोदावरी नगरपालिकाका 42 वर्षका झलक ऐडीले चलाएको प्रदेश 3 को 01-024-5148 नम्बरको जीपले ठक्कर दिँदा मोटरसाइकलका चालक खड्कालाई चोट लागेको थियो। छाती र मुखमा गम्भीर चोट लागेपछि खड्काको उपचारका क्रममा गएराती मृत्यु भएको प्रहरीले जनाएको छ। जीप चालकलाई प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको छ।
कैलालीमा भन्सार छलीका सामान बरामद गरिएको छ। धनगढी उपमहानगरपालिका 3 मिलन चोक नजिकबाट प्रहरीले भारतबाट भन्सार छली ल्याएका 51,000 बराबर मूल्यका चिनी, खुर्सानी, घिउ, डेरी क्रिम, मिठाई, खुद्रा सामान, सुपारी लगायतका सामानहरू बेवारिसी अवस्थामा फेला पारी बरामद गरेको हो। यस्तै शुक्रबार साँझ टिकापुर नगरपालिका 6 बेलुवा टिकापुर खक्रेौला सडक खण्डमा भन्सार छलीका 65,000 मूल्य बराबरका रेडिमेड सर्ट कपडा बरामद गरिएको छ। इलाका प्रहरी कार्यालय टिकापुर र प्रहरी चौकी सत्तीबाट खटिएको संयुक्त प्रहरी टोलीले बेवारिसी अवस्थामा फेला पारी सो सामान नियन्त्रणमा लिएको जनाएको छ। यस्तै धनगढी उपमहानगरपालिका 2 ट्राफिक चौराहाबाट भारतबाट भन्सार छली ल्याएका 9,000 मूल्य बराबरको चिनी, ललिपप, पास्ता, माउन्टेन ड्यू, बिडी लगायतका सामानहरू बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिए गएको प्रहरी टोलीले बेवारिसी अवस्थामा फेला पारी सो सामानहरू नियन्त्रणमा लिएको हो। यसैगरी शुक्रबार राति धनगढी उपमहानगरपालिका 19 थापाघाट स्थित भारतबाट भन्सार छली गरी ल्याइएका 10,000 मूल्य बराबरको चिनी, पास्ता इलाका प्रहरी कार्यालय बहुलिया कैलालीबाट खटिए गएको प्रहरी टोलीले बेवारिसी अवस्थामा फेला पारी नियन्त्रणमा लिएको जनाएको छ। कैलालीमा मरेको अवस्थामा 2 गाई फेला परेका छन्। गाईमा बाहिरी कुनै पनि घाउ फेला नपरेपछि पशु चिकित्सकलाई बोलाएर देखाउँदा विषादीको प्रयोग भएको खुलेको देखिएको छ। कैलालीको पहलमानपुरमा छाडा पशु चौपायाका कारण आजित भएका किसानले विषादी प्रयोग गरेर गाई मारेको हुन सक्ने आशंका गरिएको छ। घोडाघोडी नगरपालिका 10 का वडा अध्यक्ष जालुराम चौधरीले मारेका गाईलाई उठाइए पनि विषादी कसले खुवाएको हो भन्ने बारे नखुलेको बताउनुभयो। उता कञ्चनपुरमा पनि भन्सार छलीका सामान सहित 1 जना पक्राउ परेका छन्। बेलौरी नगरपालिका 9 रतनपुरका 35 वर्षीय शंकर दत्त भट्टलाई भन्सार छलीको सामान सहित प्रहरीले पक्राउ गरेको हो। भट्टले चलाएको C7 प 871 नम्बरको मोटरसाइकलमा भन्सार छलीका अन्दाजी 1,09,000 मूल्य बराबरको चिनी, मैदा फेला पारी मोटरसाइकल सहित नियन्त्रणमा लिइएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी र अस्थायी प्रहरी पोस्ट बनसाहाबाट खटिएको संयुक्त प्रहरी टोलीले सामान सहित भट्टलाई पक्राउ गरेको जनाइएको छ। यस्तै कञ्चनपुरको बेलौरी नगरपालिका 10 भुँडा लट्ठा घाट स्थित नेपाल भारत सीमाना नजिक शुक्रबार साँझ सडक किनाराबाट भारतबाट भन्सार छली ल्याइएको टमाटर, हरियो बोडी खुर्सानी, काँक्रा, सिमला मिर्च, भिन्डी लगायतको तरकारी अनुमानित 15,000 मूल्य बराबरको तरकारी बेवारिसी अवस्थामा फेला पारी नियन्त्रणमा लिइएको छ। शुक्रबार राति नै बेलौरी नगरपालिका 2 बैजू डाँडाबाट अवैध भन्सार छली ल्याइएका अन्दाजी 90,800 मूल्य बराबरको कुरकुरे, चिसो पेय पदार्थ, फ्रुटी, मैदा, लिची, जुस लगायतको सामान सहित C7 प 715 नम्बरको मोटरसाइकल बेवारिसी अवस्थामा फेला पारी प्रहरीले जफत गरेको छ। यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौं। समाचार सक्नु अघि हेडलाइन्स फेरि एकचोटि। कमिसनमा योजना बेच्ने प्रवृत्ति बन्द गरिएको प्रदेश सरकारको दाबी। आत्मनिर्भरता उन्मुख बजेट ल्याइएको मन्त्री शाहीको भनाई। कञ्चनपुरको दोदा नदीमाथिको पुल 8 वर्षदेखि पूरा भएन। धनगढीमा 15 र 16 नम्बर वडा जोड्ने सडकमा तत्काल ग्राभेल नहाले ठेकेदारलाई थुन्ने स्थानीयको चेतावनी। धनगढीका 1 जना व्यापारीको घर नेपाल कम्युनिस्ट पार्टीद्वारा कब्जा गरिएको भन्दै सूचना टाँस। कुख्यात मिटर ब्याजीको संज्ञा दिँदै थप सम्पत्ति समेत जफत गर्ने दाबी। र कैलालीको धनगढीमा पर्ने प्रसिद्ध धार्मिक स्थल बेहेडा बाबा मन्दिरमा गंगा दशहरा मेलामा 31 लाख बढी आम्दानी। धार्मिक पर्यटनबाट भएको आम्दानी सामाजिक काममा लगाइने। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यो समाचार बुलेटिनबाट हामी बिदा हुन्छौं। नमस्कार।